यो देश एउटा गरिब किसानको छोरा देश विदेश बुझ्नुपर्ने पर्यटन मन्त्री त्यसमा उडान पनि थपिएको छ संस्कृति त कति हो कति उस्तै मान्छेले बुद्धि बुझ्न रहेछ नेपालमा हाम्रो विविधता संस्कृतिमा हेर्नु न र अहिलेसम्म संस्कृति मन्त्री को भयो भने प्रत्याभूति पनि यो देशमा नहुनुको कारण पनि मै जस्तो लठेत मन्त्रीहरू भएर होला त्यति भेक रहेछ क्या त मैले धेरै कुरा बुझेकै छु र मैले लुम्बिनीमा मन्त्री भएर गएको दस दिनमा भनेको थिएँ म ठुलो र लामो डेस्टिनेसनमा जाने जहाजको पाइलट होइन म ककपिटमा बसेर जहाज गन्तव्यमा लाँदैछु बरु म त तपाईँहरूसँगै हिँड्ने एउटा ऱ्याफ्टिङको यात्री हुँ सँगै पानीमा भिज्ने सँगै भुमरीमा डुब्ने सँगै निस्किने तपाईँहरूको साथ बेगर म केही पनि गर्न सक्दिनँ मैले मन्त्री भएको दस दिनमा भनेको थिएँ र अहिले पनि त्यही नै छ ढिलो भयो भेट्नु भनेर तपाईँहरूले भन्नुभयो एकदम ठिक बेला आउँदैछ है भेट्नु ढिलो भएको छैन यो जति पनि अहिलेसम्मको भेटघाट त स्वार्थी र माफियाले बाहेक कसैले गर्दैन रहेछ सियो दिएर हात्ती लानु खोज्ने मात्रै क्या राम्रा मान्छेहरू चार पाँच घेरा बाहिर हुँदा रहेछन् बल्ल बल्ल म त चार पाँचवटा घेराहरू थिचोलेर यहाँ आइपुगेको छु तपाईँहरूको साथ चाहिन्छ मलाई म क्वार्टरमा भेटघाट गर्दिनँ दुईवटा कारणले एउटा कारण त मेरो 76-77 वर्ष वृद्धा बा छ 14 वर्षदेखि पारालाइज भेटघाट जब गर्न थाल्छु मेरो बुवा आइया आइया मरे भन्नुहुन्छ जन्म दिने बाबुको दिमाग त्यही जान्छ दोस्रो चाहिँ क्वार्टरमा भेटघाट गर्न थालेपछि फोहोर छिर्दो रहेछ मेरो अनुभव परिवारमा सल्किँदो रहेछ फोहोर र मैले पर्यटन मन्त्री भएको कुर्सीमा बसेको क्षण मैले भनेको छु मेरो परिवार नाता पोता र इष्टमित्रबाट कुनै प्रस्ताव आयो भने त्यो काम हुँदैन भनेर बुझ्नु भनेको छु थाहा पाउँदा थाहा पाउँदै यसले अस्वीकार गर्छ भन्दा भन्दै पनि कुनातिर ब्ल्याक लेभलको बोतलहरू लडाइँ आउँदो रहेछ सुरु सुरु ब्ल्याक लेभल पनि डबल हुँदो रहेछ सिङ्गल हुँदो रहेछ ब्लु लेभल पनि हुँदो रहेछ गोल्ड लेभल पनि हुँदो रहेछ त्यहाँदेखि परिवारमा फोहोर पस्ने रहेछ अनि एउटा नेताको कारणले परिवारले दादागिरी गर्न थाल्दो रहेछ यही छ अहिले हाम्रो छोरा दादागिरी श्रीमती दादागिरी साल सालो दादागिरी मित भाइ दादागिरी मित त भयो भयो म 7 बजी मन्त्रालय आउँछु र म राति मात्रै जान्छु कसैलाई नभेट्ने गरी सबै मन्त्रालयमा भेटघाट गर्छु तपाईँहरूसँग मैले भेट्नु नसक्नु कारण यी सारा कुरा छल्दा छल्दा तोड्दा तोड्दा थिचोल्दा थिचोल्दा आउनु नसकेकै होला तर अब हुन्छ बेला भयो पर्यटन ऐन बनाउने बाटोमा अब गइसकिएको छ मभन्दा जेठो मन्त्रालय सम्हालेको छु र मभन्दा जेठो ऐनको बाटोमा म हिँड्दैछु कहिले कहिले हातमा पश्चाताप पनि हुन्छ सिग्नेचर गर्दा जो मेरो मनै मान्दैन तर पनि गर्नै पर्छ तर पनि गर्नै पर्छ घटना एउटा के घट्यो भने सगरमाथा चढेको विदेशी रहेछ अनि उहाँ गएर पिकमा पुगेर प्यानो बजाएछ कति भनेको त 12 सेकेन्ड कत्रो थियो प्यानो भएको त यति सानो थियो अरे के हो प्यानो मुद्दा लाग्यो उसलाई बजाउनेलाई मात्रै लागेको भए त हुन्थ्यो नि चढाउनेलाई पनि लागेछ एजेन्सी संस्थालाई पनि लागेछ पोटर्ससम्मलाई लागेछ टिमैलाई क्या यति अग्लो फाल भएर आयो कि उनीहरूलाई 50,000 जरिमाना सहितको कारवाही अनि मैले भने संसारमा त हिमालबाट प्याराग्लाइडिङ पो गर्छ स्काई ड्राइभिङहरू पो गर्छ नयाँ नयाँ ढङ्गले
आफ्नो हिमशिखरहरूलाई ब्रान्डिङ गरेर डलर कमाउँछन् अनि हामी चाहिँ पियानो बजाएको नाममा कारवाही गर्ने म गर्दिनँ सिग्नेचर भनेर मैले फालिदिएँ फाइल तर दुई चार दिन मात्रै के बितेको थियो आफै आएर सबैजना हामी त डिप्रेसनमा जानु आँट्यौँ हजुर कारवाही गरिदिनै पर्यो हजुर उल्टै क्या पीडित पो आउँछ किन भनेको त यत्रो दुःख र खर्च गरेर सगरमाथा चढियो प्रमाणपत्र पाइएर त बर्बाद भयो 50,000 कारणले हाम्रो लाइसेन्सै खारेज भयो भने त बर्बाद हुने भयो 50,000 तिर्नुको कारणले करोडौँ डुब्छ अनि मैले न्यूनतम जरिमाना 10,000 राखेर सिग्नेचर गर्नुपर्छ तर मेरो आत्मा रोइराखेको छ हेर्नुहोस् त ऐन कानुन गोर्खामा एकजना बारेन बराइनको राजकुमार आएर एउटा पिक चढेछ पिक चढेछ अनि त्यो राजकुमार बराइन पिक राख्ने भनेर गाउँपालिकादेखि नै निर्णय भएर आयो मैले क्याबिनेटमा लगेर गएँ फेल भयो त्यहाँ पनि मेरो मन रोयो यति 1,000 मिटरदेखि माथिकोमा नामर्कालाई नदिउँ हजारौँ यस्तो पिकहरूमा 200 देश त छ सबैलाई एकवटा दिउँ न पर्यटनै बढ्छ त भन्ने थियो मेरो फेल भयो बुद्ध जयन्तीको बेलामा लुम्बिनीमा 7 दिनको निम्ति फ्री भिसा गरौँ भनेर मैले लगेँ क्याबिनेट सबै तपाईँको प्रायः जसो पोजिटिभ थियो प्रधानमन्त्री पनि तर पनि फेल भयो किनभने हाम्रो अर्थ मन्त्रालय कति डलर भिसाबाट आउँछ भनेर हिसाब गरेर बसिराखेको छ कति 1,000 आएर त्यसले पर्यटनको क्षेत्रमा ठुलो योगदान गरौँ भन्ने किन हामी बुझ्दै सकौँ हाम्रो सोच जमाना अनुसारको छैन छँदै छैन जहाजमा भ्याट लाग्यो अनलाइनबाट टिकट काट्छ भन्ने त्यो लेख्नेलाई थाहै छैन तपाईँहरूको म मन्त्री हुँ मैले सकिनँ तर सक्नुपर्छ अब यो अचम्मको छ नेपालमै काहीँ नभएको जात्रा हाँडिगाउँमा भने जस्तो बजेट पेस भइसकेपछि कमा पनि फेर्न पाइँदैन सरकार डल्छ अहिलेको सालदेखि प्रश्न उठ्न थालेको छ त्यसो भए संसदमा किन ल्याउने त उतै घोषणा गरे भयो नि संसदमा 3-4 दिन लगाएर छलफल गरेर हुन्छ हुन्न भन्नु पर्ने नौटङ्की किन गर्नु पर्यो नगरौँ यो त विधेयक बन्यो क्या मैले त फेर्नै सक्दिनँ अघि तपाईँहरूले भन्नुभयो नि तपाईँ के हेर्नुभयो हेरिबसेँ नि रङ मसँग टुलु टुलु हेर्ने बाहेक अर्को कहीँ थियो कि त संविधान संशोधन गर्नु सक्नु पर्यो मैले कि त राजीनामा गर्नु पर्यो राजीनामा गरौँ त्यही ऐन कानुनअनुसार मन्त्री भइएको छ होइन अब हामी सबैले दबाब गरेर संसद बन्द भएको बेला अध्यादेशबाट भए पनि नत्र फेरि यो विधेयकलाई संशोधन गर्ने गरी जानुपर्छ कसरी हुन्छ विज्ञान र प्रविधि त बुझेकै छैनौँ हामी समय त हामीले बुझेकै छैनौँ हाम्रो चेतना त कति खराब रहेछ र फेरि पनि भन्छु भेट्ने समय चाहिँ बल्ला भएको छ 6 महिना भयो यो 6 महिनामा मैले आधारभूत कुराहरू एउटा ग्राउन्ड तयार गरेको छु अब यहाँदेखि हामीले डिपार्चर हुन्छ उडान भर्नु छ मसिना सुधारको काम र मन्त्रालय बुझ्ने काम मैले गरेको छु यति गरेँ अब हामी हाम्रो 3 स्पष्ट नीति छ पहिलो नीति भनेको हामीले नीतिमै परिवर्तन ल्याउनुपर्छ पर्यटन नीति संस्कृति नीति के हुन् त्यहाँ सबै सरकारवाला पक्षहरूको आवाज त्यहाँ आउनुपर्छ कि यो समयलाई बोक्न सकोस् हाम्रो ऐनले सबैको भावनालाई सम्बोधन हुन सकोस् हाम्रो ऐनले म त्यो व्यवस्था मिलाउँछु र क्याबिनेटबाट यस्तो घुमौरो बाटो छ अब क्याबिनेटबाट सहमति ल्याइसकिएको छ ड्राफ्ट कमिटी बनाइएको छ अब त्यो अर्थ मन्त्रालयमा पठाउनुपर्छ बाटो हेर्नु है बाटो त्यो अनि कानुनमा आउनुपर्छ त्यसलाई कहिले चित्त बुझ्छ थाहा छैन कति महिना लाउने हो थाहा छैन
तरह इस प्रधानमंत्री ने स्पष्ट निर्देशन के गर्नु भएको छ भने एउटा मन्त्रालय र टेबल में कति समय कति घंटा फाइल अड़ने होइन भने त्यसलाई अगाडि बढाउने भन्नु भएको छ यो छलफल एउटा सकारात्मक कुरा नत्र त 3 महिना अड्काइदिने त्यसपछि त्यो हाम्रो मन्त्रालयमा आएपछि क्याबिनेट जान्छ बाटो हेर्नु है क्याबिनेटले समितिमा पठाउँछ समितिले फेरि क्याबिनेट पठाउँछ अनि त्यसपछि संसद जान्छ तल्लो जान्छ कि माथिल्लो जान्छ माथिल्लोमा गए तल्लोमा लानुपर्छ तल्लोमा गए फेरि पास गरेर माथिल्लोमा लानुपर्छ अनि फेरि संसदीय समितिमा आउँछ अनि तपाईँको चाहिँ लगेर पास गरेर अनि मात्रै राष्ट्रपतिमा पुग्छ सजिलो छैन क्या यति घुमौरो बाटो छ यो संसदीय व्यवस्था अनि काम गर्ने मान्छेलाई हैरान गलाएर हैरान हैरान बनाउँछ कि तपाईँहरूलाई जस्तै म त चाहन्छु भ्याकुता जस्तो उफ्रिन घोडा जस्तो उफ्रिन ऐन कानुनले घिसारेको घिसारेकै छ ऐन कानुन मृत्यु बित्तिकै जेल परिन्छ भोलि जेल परिहालिन्छ अहिले नै जेल चाहिँ नपरौँ कि भन्ने हो अब यस्तो अप्ठ्यारो बाटो भएर हिँड्नु परेको छ हामी यो ऐन कानुनलाई सच्चाएर हामीले सारा बाटोलाई एकदम हाइवे जस्तै बनाएर लानुपर्ने व्यवसायीहरूले हेर्नुहोस् त एउटा संस्था दर्ता गर्नु त सातवटा मन्त्रालय धाउनु पर्छ कि पर्दैन वन मन्त्रालय छुट्टै देश जस्तो छ वन मन्त्रालय आफैमा अर्थ मन्त्रालय छुट्टै देश जस्तो छ सरकारको सरकार जस्तो सदस्य जस्तो छैन सातवटा मन्त्रालय 22 विभाग 200 टेबल पुग्दाखेरि सबै व्यवसायी गलेर विदेश जाने सपना हामीलाई पनि त त्यस्तै बनाइराख्यो भनेपछि यो व्यवस्थामा केही न केही हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला चाहिँ